नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सरकारले नयाँ नक्सा आज सार्वजनिक गर्ने, नक्साको विषयमा कसैलाई देवत्वकरण गर्न आवश्यक नरहेको नेकपा नेता गौतमको भनाई। विदेशमा अलपत्र परेका नेपालीको उद्धार गर्न सांसदहरूको माग। ठूला होटलहरूलाई आइसोलेसन र क्वारेन्टिन बनाउन सुझाव। सिमानामा अड्केकाहरूलाई पनि बस लगायत निजी क्षेत्रको सहकार्यमा उद्धार गरौँ। गुल्मीका कोरोना संक्रमितको मृत्यु नभएको रूपन्देहीको क्रिम्सन अस्पतालको भनाई। विराटनगरको कोरोना अस्पतालबाट 8 जना डिस्चार्ज। विश्वभर कोरोना संक्रमितको संख्या 49,86,000 नाग्यो। 3,24,000 भन्दा बढीको मृत्यु। र अम्पुन आँधीका कारण भारत र बंगलादेशमा हावाहुरी सहित वर्षा, केही घण्टामा आँधी तटीय क्षेत्रमा आइपुग्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। नक्सा सार्वजनिक गरिँदै सम्बन्धी प्रसंगबाट। कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा आज सार्वजनिक हुने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नक्सा सार्वजनिक गर्न लागेको हो। मन्त्री परिषदले पारित गरेको नक्सा मुख्य सचिव लोकदर्शन रेग्मीले हिजो प्रमाणीकरण गरेका थिए। लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा समेटेर नक्सा प्रमाणीकरण गरिएको हो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको 335 वर्ग किलोमिटर नेपाली नक्सामा थप हुन लागेको हो। नक्सा सार्वजनिक गरेसँगै देशभर यसैलाई प्रयोगमा ल्याउने सरकारको तयारी छ। सोमबारको मन्त्री परिषद बैठकले अतिक्रमित भूमि समेटिएको नेपालको नयाँ नक्सा जारी गर्ने निर्णय गरेको थियो। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमले भारतद्वारा अतिक्रमित कालापानी क्षेत्र समेटेर नयाँ नक्सा जारी गर्ने विषय आफूले उठाएको बताएका छन्। आज फेसबुक मार्फत उनले नक्सा जारी गर्ने मामिलामा निश्चित नामका व्यक्तिहरूलाई देवत्वकरण नगर्न आग्रह गरेका हुन्। पार्टीको सामूहिक निर्णय प्रक्रिया अनुसार नेपाल सरकारले अनुमोदन गरेको वास्तविकतालाई स्वीकार गर्न पनि उनले आग्रह गरेका छन्। उनले नेपालका अतिक्रमित भूमिलाई समेटेर देशको नक्सा जारी गर्नुपर्ने सन्दर्भमा आफूले नै पार्टीमा सशक्त विचार र जोरदार माग राख्दै आएको दावी गरेका छन्। वर्तमान सरकारका अनेकन कार्य आलोचना योग्य हुँदाहुँदै पनि यो काम भने स्वागत योग्य रहेको उनको भनाइ छ। सीमाना व्यवस्थापनसँग सम्बन्धित हाम्रा ऐतिहासिक अभिलेखलाई यो नक्साले अझ बलियो प्रमाणका रूपमा आत्मसात गर्दै आगामी पुस्तालाई सीमा रक्षाका निमित्त प्रेरणा, उत्साह र ऊर्जा दिने उनको भनाइ छ। चीनले कालापानीको सीमा विवाद नेपाल र भारत बीचको मामिला भएको बताएको छ। मंगलबार चिनिया विदेश मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता झाओ लिजियानले उक्त धारणा व्यक्त गरेका हुन्। उनले भारत र नेपालले आपसी मैत्री संवादबाट यो समस्या हल गर्ने विश्वास समेत व्यक्त गरेका छन्। परिस्थितिलाई जटिल बनाउने गरी एकपक्षीय काम कसैले गर्न नहुने पनि प्रवक्ता लिजियानले सुल्झाएका छन्। नेपालले कालापानी, लिपुलेक, लिम्पिया धुरा सहितका भूभाग समेटेर आफ्नो नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि चीनको यस्तो धारणा आएको हो। भारतीय सेना प्रमुखले लिपुलेक मामिलामा नेपालले कसैको इशारामा विरोध गरिरहेको धारणा राखेपछि यो भूभागका बारे बेजिङले पनि चासो व्यक्त गरेको छ। चीनसँग सहमतिपछि मात्र भारतले लिपुलेक हुँदै मानसरोवर जाने सडक निर्माण गरेकाले चीनको भूमिकाप्रति पनि प्रश्न उठ्दै आएको छ। सांसदहरूले देश बाहिर अप्ठ्यारोमा परेकाहरूको उद्धार गरी
PCR परीक्षणको दायरा बढाउन माग गरेका छन्। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्ने सांसदहरूले परीक्षण बढाउनुपर्ने, विदेशमा अलपत्र नेपालीहरूको उद्धार गर्नुपर्ने, सम्पूर्ण प्रदेशमा आवश्यक स्वास्थ्य उपकरणको उचित व्यवस्था गर्न माग गरेका हुन्। कांग्रेस सांसद जितेन्द्र नारायण देवले जनताको बाँच्न पाउने अधिकारको संरक्षण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। लाइफको समस्या, नेपाली जनताको जीवनको समस्या नेपालको संविधानसँग जोडिएको, फन्डामेन्टल राइटसँग जोडिएको, नेपालको संविधानको मौलिक अधिकारसँग जोडिएको यो कन्स्टिट्युसनल समस्या हो। राइट टु लाइफको मान्छेले, नेपालीले बाँच्न पाउनुपर्छ भने संविधानले जुन संवैधानिक हकको ग्यारेन्टी गरेको छ। प्राइभेट हस्पिटल सांसदहरूले विदेशमा अलपत्र रहेका नागरिकको तत्काल उद्धार गर्न पनि आग्रह गरेका छन्। भारतबाट रोजगार गुमाएका नागरिकहरूको लुकी छुपी फर्किने क्रम नरोकिएकाले भोलि समस्या हुन सक्ने सांसदहरूको भनाइ छ। भारतमा जाने गरेका छन् र भारतबाट अहिले कोभिड-19 जब भयावह अवस्थामा गइसकेपछि अहिले फर्किने क्रम जारी छ। सांसद रामनारायण बिडारीले सीमा समस्या कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न आग्रह गरे। नेपाल र भारतका पूर्व शासकहरूको गल्तीका कारण अहिलेको अप्ठ्यारो अवस्था आएको उनको भनाइ छ। शासकहरूले गरेका बेइमानी र गल्तीका र हेलचक्र्याइका कारणबाट सिर्जित भएको यो कुरा अहिलेको हाम्रो पुस्तामा आउँदाखेरि बडो चाहिँ अप्ठ्यारो पर्न गएको। जनताहरू लकडाउनमा रहेका बेला मन्त्री, सांसद र नेताहरूले धेरै हिँडुल गर्नुभन्दा संक्रमण नियन्त्रण र रोकथामका लागि के गर्न सकिन्छ त्यतातिर काम गर्न उनले आग्रह गरे। सांसदहरूले स्थानीय तहहरूमा व्यवस्थित क्वारेन्टिनको संख्या बढाउन, धान र मकै रोप्ने समय भएकाले उन्नत बिउ, मलको समयमै व्यवस्थापन गर्न पनि राष्ट्रिय सभा सदस्यले ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको बैठकमा उनीहरूले कोरोना संक्रमितसँगै दीर्घरोगी र अन्य बिरामीहरूको उपचार हुन नसकेको र उपचारमा पर्याप्त पूर्वाधार नभएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। कोरोना भाइरस बिमारीको र अन्य दीर्घरोगी गर्भवती महिलाहरूको चेक गर्ने एउटै ठाउँ भएको खबर आएको छ। यसकारण म यो कोरोना भाइरस सम्बन्धी हस्पिटल र जनरल हस्पिटल फरक गर्नको लागि नेपाल सरकारको ध्यान जाओस् भन्न चाहन्छु। अर्को कुरा, सुविधायुक्त ठाउँमा कोरोना भाइरस र गर्भवतीलाई जाँच्ने फरक होला, तर सबै प्रदेशमा नभएको कारण अन्य प्रदेशमा पनि अन्य प्रयोजनको लागि बनाइएका भवनलाई प्रयोग गरी स्वास्थ्य जाँचमा जनतालाई सुविधा होस्। नेपालमा निजी समेत हजारौं दर्जनौं विमानहरू पनि छन् र यसै गरी सुविधा सम्पन्न होटलहरू छन्। तिनीहरूलाई आइसोलेसन र क्वारेन्टाइनका रूपमा बनाऊ र पूर्व राष्ट्र सेवक कर्मचारीहरूलाई समेत प्रयोग गरौँ। सिमानामा अड्केकाहरूलाई पनि बस लगायत निजी क्षेत्रको सहकार्यमा उद्धार गरौँ। सरकारले आफ्नो लगानी गर्ने यतातिर हो, यत्तिकै बस्नुभन्दा हवाई सेवा, होटल र बसहरूले पनि काम पाउँदछन्। लकडाउनले यति गर्न रोक्दैन। समस्यामा परेका जनतालाई राज्यले अभिभावक भएको अनुभूति होस्, हामीले नेपाली भएको गर्व गर्न सकौँ। यो नै राष्ट्रियता हो। जनयुद्धका क्रममा शिक्षकहरू तत्कालीन सरकारद्वारा जागिरबाट खोसिए र उनीहरूले आन्दोलन गरिराखेको धेरै वर्ष भइसकेको छ। यति बेला त्यो शान्ति प्रक्रियासँग जोडिएको विषय भएका कारणले नेपाल सरकारले बजेट छुट्याई तिनीहरूको पुनर्बहाली र क्षतिपूर्तिको उचित व्यवस्था गरोस्। रूपन्देहीको तिलोत्तमा स्थित क्रिम्सन अस्पतालमा उपचाररत गुल्मीका कोरोना संक्रमितको स्वास्थ्य अवस्था गम्भीर भएको छ। उनको अस्पतालको सघन उपचार कक्षमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालले जानकारी दिएको हो। केही सञ्चार माध्यममा बिरामीको मृत्यु भएको भन्दै झुटो जानकारी आएको भन्दै उनले दुःख समेत व्यक्त गरेका छन्। मृत्युको भ्रामक खबरले सर्वसाधारणमा त्रासको अवस्था देखिएको भन्दै अस्पतालले भ्रामक खबरको पछि नलाग्न समेत अनुरोध गरेको छ। गुल्मीको मदाने गाउँपालिका पुरकोट घर भएका संक्रमित गत जेठ 1 गते ज्वरो आउने र रुगाखोकी लाग्ने भएपछि अस्पतालमा
भर्ना भएका थिए। उनमा संक्रमण पुष्टि भएपछि उनको उपचारमा संलग्न चिकित्सक, उनी पुगेका स्वास्थ्य संस्था र परिवारका सदस्यको पनि परीक्षणका लागि स्वाब संकलन गरिएको छ। नेपालमा हालसम्म 402 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। ती मध्ये 37 जना संक्रमित निको भएका छन्। सबै प्रदेशका कुल 36 जिल्लामा संक्रमित भेटिएका छन्। अहिले देशका विभिन्न स्थानमा 21,623 जना क्वारेन्टिनमा र 457 जना आइसोलेसनमा रहेका छन्। भारतबाट लुकीछिपी सीमावर्ती क्षेत्रमा भित्रन थालेपछि पछिल्लो समय संक्रमितको संख्या बढ्दो क्रममा छ। विराटनगर स्थित कोशी कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका थप 8 जना संक्रमित आज डिस्चार्ज भएका छन्। लगातार 2 पटकको स्वाब परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई आज डिस्चार्ज गरिएको हो। र यो विषयमा थप जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह। वीरेन्द्र, आज कोशी कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका थप 8 जना संक्रमित मुक्त भइसकेपछि डिस्चार्ज भएको खबर छ। यो विषयमा विस्तृतमा जानकारी गराइदिनुस् न। विशेष गरेर प्रभा जुन चाहिँ प्रदेश नम्बर 1 मा पहिलो पटक उदयपुरको भुल्केमा जुन कोरोना संक्रमण देखिएको थियो, आज जुन 8 जना डिस्चार्ज भएका छन्, ती 8 जनै उदयपुर भुल्केका रहेका छन् र विशेष गरेर चाहिँ 8 जना मध्ये 5 जना भारतीय जमाती रहेका छन् भने 3 जना उदयपुरकै रहेको भन्ने हामीले चाहिँ जानकारी पाएका छौँ। र विशेष गरेर प्रभा यसअघि कोशीको कोभिड-19 उपचार केन्द्र विराटनगरबाट 18 जना चाहिँ संक्रमितहरू निको भइसकेका छन्, कोरोना मुक्त भइसकेका छन् र आज 8 गरी कुल 26 जना व्यक्ति चाहिँ विराटनगर स्थित कोशी कोभिड-19 उपचार केन्द्रबाट चाहिँ संक्रमण मुक्त भएको हामीले जानकारी पाएका छौँ। र अहिले 28 जना चाहिँ त्यहाँ अस्पतालमा उपचार गराइरहेका छन् भने अहिलेसम्म कुल 54 जना व्यक्तिहरू चाहिँ अस्पतालमा आएर चाहिँ उपचार गरिएको अथवा अस्पतालमा आएको हामीले जानकारी पाएका छौँ। विशेष गरेर प्रभा अहिले जुन 28 जना व्यक्तिहरूलाई अस्पतालमा राखिएको छ, ती सम्पूर्ण व्यक्तिहरूको अवस्था सामान्य रहेको छ भन्ने कुरा हामीलाई अस्पतालको मेसो डाक्टर सङ्गीता कौशल मिश्रले जानकारी गराउनु भएको छ। वीरेन्द्र, जो डिस्चार्ज भएर घर गइसकेपछि एउटा विशेष रूपमा बस्नुपर्ने व्यवस्था गरिएको छ छैन, किनभने संक्रमित फेरि पुनः संक्रमण हुन्छ कि भन्ने एउटा डर पनि देखिएको छ। यो विषयमा चाहिँ अस्पताल प्रशासनले के कसरी व्यवस्था गरिरहेको छ, के भनिरहेको छ, के छ? प्रभा विशेष गरेर जुन पहिले डिस्चार्ज भएका थिए ती मध्ये केही व्यक्तिहरूलाई चाहिँ रानी मर्कजमा राखिएको थियो, विशेष निगरानीमा अस्पतालले राखेको छ र यी 8 जनालाई पनि विशेष निगरानीमा राखिने भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। र अर्को कुरा जुन क्वारेन्टिनको कुरा पनि रहेको छ, के कसरी त्यहाँ क्वारेन्टिनको व्यवस्था गरिएको छ? सीमावर्ती जिल्लाबाट नेपालभित्र नै क्रम पनि रहिरहेको भन्ने खबरहरू पनि प्राप्त भएको छ। यो विषयमा के छ? विशेष गरेर प्रभा जुन तपाईले प्रश्न राख्नु भएको छ, अहिले मोरङको अधिकांश चाहिँ क्षेत्रहरू भारतको खुला सीमासँग जोडिएको क्षेत्रहरू रहेको छ। विशेष गरेर भनौँ न सुनवर्सी नगरपालिका, रतुवामै नगरपालिका, रङ्गेली नगरपालिका लगायतको जुन दक्षिणी भेगको जति पनि स्थानीय तहहरू रहेका छन् त्यहाँको सीमा खुला सीमा रहेको छ र खुला सीमाको कारणले गर्दाखेरि जति नै कडाई गरिए तापनि सशस्त्र प्रहरी बल त्यसैगरी नेपाल प्रहरी को जवानहरू चाहिँ दिनरात सीमामा खटिरहँदा पनि अझै भनौँ न भारतको विभिन्न स्थानमा जुन नेपालबाट गएका विद्यार्थी, त्यसैगरी मजदुरी किसान गरेर खाने, व्यवसाय गरेर खाने व्यक्तिहरू पछिल्लो समयमा चाहिँ नेपाल भित्रिने क्रम जारी रहेको छ र विशेष गरेर चाहिँ एउटा वैधानिक रूपमा चाहिँ भारतबाट चाहिँ नेपाल प्रवेश गराउनको लागि चाहिँ जुगमनी नाकालाई एउटा केन्द्र बनाएको छ र त्यहाँ होल्डिङ पोइन्ट पनि राखिएको चाहिँ हामीले जानकारी पाएका छौँ। तथापि पनि जुन चाहिँ व्यक्तिहरू लुकीछुपी मकै घारी हुँदै अहिले धेरै जसो सीमा क्षेत्रहरूमा मकै घारीहरू रहेको छ, त्यो मकै घारीको चाहिँ मद्दतले राति चाहिँ नेपाल प्रवेश गरिएको छ र विशेष गरेर जुन विराटनगरमा 2 जना संक्रमित कोरोना संक्रमित देखिएको थियो, त्यसैगरी रतुवामै नगरपालिका 1 सोनापुरमा कोरोना संक्रमित देखिएको थियो, ती व्यक्ति पनि सोनापुरमा देखिएको संक्रमित व्यक्ति पनि भारतको मुम्बईबाट आएको चाहिँ हामीले जानकारी पाएका थियौँ। त्यसैगरी विराटनगर महानगरपालिकामा जुन 2 जना व्यक्ति कोरोना संक्रमित देखिएको थियो,
ती व्यक्तिहरूमध्येबाट पनि एकजना महिला भारतबाट आएको हामीले जानकारी पाएको छौँ। त्यसै गरी जति चाहिँ खुला सीमा भएको कारणले गर्दाखेरि एकदमै सङ्क्रमण बढ्न सक्ने एउटा अनुमान अड्कल गर्न सकिएको छ। अझ भनौँ अहिले सुनवर्सी नगरपालिका, रतुवामाई नगरपालिका र रङ्गेली नगरपालिकाले एउटा तीनैवटा नगरपालिकामा एउटा संयन्त्र बनाइएको छ, एउटा टिम बनाइएको छ, जसले चाहिँ सीमा क्षेत्रमा जुन सुरक्षा कर्मीहरू राखिएको छ सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बलले चाहिँ नपुगेर अझ म्यादी प्रहरी 69 जना चाहिँ म्यादी प्रहरी, एउटा नगरपालिकाले 23 गरेर 3वटा नगरपालिकाले चाहिँ 69 जना म्यादी प्रहरी समेत 250 मिटरको जुन अन्तरालमा चाहिँ म्यादी प्रहरी खटाउने पनि हामीले जानकारी पाएका छौँ। प्रभा वीरेन्द्र, धन्यवाद र पछिल्लो जानकारीका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता वीरेन्द्र कुमार शाह र आज विराटनगर स्थित कोशी कोरोना विशेष अस्पतालमा उपचार गराइरहेका थप 8 जना संक्रमित डिस्चार्ज भएका छन् र डिस्चार्ज हुनेमा 5 जना भारतीय जमाती र 3 जना उदयपुरका बासिन्दा रहेको भनेर जानकारी दिनुहुँदै थियो र उनीहरूलाई विशेष निगरानीमा राखिने पनि हाम्रा संवाददाताले बताउनु भएको छ। अब बाँकी खबरतर्फ लागौं। महानगरीय प्रहरी वृत्त कालीमाटीमा कार्यरत 2 जना प्रहरीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। कोरोनाको पुष्टि भएपछि कालीमाटी वृत्त र त्यहाँ भित्र रहेको महिला सेल र ट्राफिक प्रहरी कार्यालय बल्खु सिउछाटारमा रहेको कार्यालयलाई सील गरिएको छ। 100 र जवानमा संक्रमण देखिएको हो। अहिले कालीमाटी वृत्त र सो मातहत रहेका 250 जनालाई आइसोलेसनमा राखेर कार्यालय सील गर्ने काम भइरहेको छ। यस्तै सो स्थानको नियमित कामका लागि थप प्रहरी परिचालन गर्ने निर्णय भएको छ। दक्षिणी झापाको कचनकबल गाउँपालिकाका 5 वटा ओडा सील गरिएको छ। 7 वटा मध्ये 5 वटा ओडा सील गरिएको हो। कचनकबलको 5 वटा ओडा भारतको बिहार राज्य स्थित किशनगञ्ज जिल्लासँग जोडिएको छ। भारतीय सीमावर्ती नाकासँग जोडिएको कचनकबलमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै गाउँपालिकाका ओडा सील गरिएको हो। भारतबाट आएका नेपाली नागरिकमा कोरोना भाइरस संक्रमण देखा पर्न थालेपछि गाउँपालिकाका 5 वटा ओडा सील गरिएको कचनकबल गाउँपालिकाका अध्यक्ष अन्जार आलमले बताएका छन्। कचनकबलको क्वारेन्टिनमा बसेका मध्ये 10 जनामा संक्रमण पुष्टि भएको हो। गाउँपालिकाको 1, 2, 3, 4 र 5 नम्बर ओडा सील गरिएको छ। पथरिया माविको क्वारेन्टिनमा पनि सील गरिएको छ, जहाँ भारतबाट लुकी छिपी आएका नेपाली राखिएका छन्। त्यहाँ राखिएकामा कोरोना संक्रमण देखिएको हो। खुल्ला सीमा कारण भारतबाट लुकी छिपी नेपाली नागरिक आउने क्रम जारी छ। भारतमा रेल खुलेपछि यहाँका बासिन्दा धमाधम स्वदेश फर्किन थालेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सर्लाहीमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उनीहरू बसेको स्थान सील गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 11 घर भई हाल हरिवनको नयाँ रोडमा डेरा गरी बस्दै आएका एक 35 वर्षीय पुरुषलाई कोरोना भाइरस पुष्टि भएपछि उनी डेरा गरी बसेको घरलाई सील गरिएको हो। नयाँ रोड बजारदेखि पश्चिम लचका नजिक रहेको उक्त घरको पहिलो तलामा सटरहरू रहेको छ भने दोस्रो तल्लामा संक्रमित पुरुष र उनका परिवार बस्दै आएका थिए। घरधनी समेत सोही घरमा बस्दै आएका छन्। सबैलाई क्वारेन्टिनमा राख्ने तयारी गरिएको छ। संक्रमित अर्का पुरुष भने सर्लाहीकै सासापुरका तरकारी बोक्ने ट्रकका चालक हुन्। उनी भने काठमाडौँमा रहेका छन्। संक्रमितको सम्पर्कमा रहेका 15 जनाको स्वाब आज संकलन गरेर परीक्षणमा पठाउने तयारी गरिएको छ। सर्लाहीको बागमती नगरपालिका 9 का एक पुरुषको पनि मंगलबार नै कोरोना भाइरस पोजिटिभ आएसँगै उनका आफन्त सहित स्वाब संकलन गर्ने तयारी गरिएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले कोरोना संक्रमितको संख्या बढेसँगै नगरपालिका सील गरेर कोरोना परीक्षणलाई तीव्रता दिएको छ। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारमा रहेको चन्द्रागिरी नगरपालिकाभित्र कोरोना संक्रमित देखिएपछि जेठ 9 गतेसम्मका लागि सील गरेर कोरोना परीक्षणलाई तीव्रता दिएको हो। लकडाउनको समयमा विभिन्न जिल्लाबाट चन्द्रागिरी आएका व्यक्तिलाई कोरोना संक्रमण देखिएपछि नगरपालिका सील गरेर कोरोना परीक्षणको दायरा बढाइएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको यो 12 नम्बर वडामा आजबाट चाहिँ र्यापिड टेस्टको चाहिँ हामीले थाल्ने गरेको छ, सुरु भएको छ आजबाट। र यस्तै गरेर हामीले चाहिँ अहिले यो सिल पनि भइरहेको टाइममा सबै मान्छेहरू चाहिँ
कति बाहिरबाट आएको छ भन्ने चाहिँ तथ्याङ्क लिएर यो चाहिँ ऱ्यापिड टेस्ट हामीले सुरु गरेका छौँ। यसको लागि यदि पोजिटिभ आयो भने हामीले चाहिँ नि क्वारेन्टाइनको पनि व्यवस्था गरेका छौँ। जेठ 9 गतेसम्म चन्द्रगिरीमा अन्य जिल्लाबाट आउने व्यक्तिलाई प्रवेश गर्न दिइने छैन भने घरभित्र भएका व्यक्तिलाई घर बाहिर निस्कन बन्देज गरिएको छ। विभिन्न जिल्लाबाट चन्द्रगिरी आएका 1000 व्यक्तिको आरडीटी परीक्षण नगरपालिकाले थालेको हो। पोजिटिभ रिपोर्ट आएमा क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाइएको छ। चन्द्रगिरी नगरपालिकाले विभिन्न जिल्लाबाट लकडाउनको समयमा चन्द्रगिरीमा आएका व्यक्तिको लगत सङ्कलन गरिरहेको छ। चन्द्रगिरीले सशस्त्र प्रहरी अस्पताल बलम्बुको सहकार्यमा दैनिक 25 देखि 30 जनाको पीसीआर र आरडीटी परीक्षण गर्दै आएको छ। जारी लकडाउनकै बीच बारा, मकवानपुर, धादिङ लगायतका जिल्लाबाट चन्द्रगिरीमा आएका 5 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको थियो। त्रिशुली अस्पतालका स्वास्थ्य कर्मीहरूमा कोरोना भाइरसको लक्षण देखिएको भन्दै अफवाह फैलिएपछि नुवाकोटमा त्रास देखिएको छ। अस्पतालले विज्ञप्ति प्रकाशित गरेर आरडीटी परीक्षण गर्दा 8 जनाको पोजिटिभ रिपोर्ट आएको भन्दै अफवाहको पछि नलाग्न आग्रह गरेको छ। त्रिशुली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रेमकुमार राईका अनुसार पोजिटिभ रिपोर्ट आएका 15 जनाको स्वाब परीक्षणका लागि पठाइएको छ। आरडीटी परीक्षण पोजिटिभ आएकाहरूलाई अस्पतालकै क्वारेन्टिनमा राखिएको छ। लकडाउनका कारण सीमावर्ती रक्सोलको क्वारेन्टिनमा बसेका नेपालीहरूलाई आज स्वदेश ल्याइने भएको छ। रक्सोलको क्वारेन्टिनमा रहेका 222 नेपाली नागरिकलाई आज वीरगञ्ज ल्याइन लागिएको हो। स्वदेश फर्काउन लागिएकामा नेपालको 25 जिल्लाका नागरिक छन्। उनीहरूलाई वीरगञ्जको त्रिजुद्ध माध्यमिक विद्यालय र द्वारदेवी माध्यमिक विद्यालयको क्वारेन्टिनमा राख्ने व्यवस्था मिलाइएको छ। क्वारेन्टिनमा राखेर थ्रोट स्वाब परीक्षणमा नेगेटिभ नतिजा आएपछि स्थानीय तहको समन्वयमा घर पठाउने तयारी गरिएको छ। यसअघि लकडाउनका कारण वीरगञ्जमा फँसेका 198 जना भारतीयलाई स्वदेश पठाइएको थियो। वीरगञ्जको ठाकुरराम क्याम्पसमा राखिएका तथा आफन्तको घरमा बस्दै आएका उनीहरूलाई वीरगञ्जको एकीकृत भन्सार चौकी आईसीपी नाका भएर भारततर्फ पठाइएको हो। भारत पठाइएका कोरोना संक्रमण भई निको भएका 1 सहित 25 जना जमाती पनि छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गत चैत 11 गते यता देशभर लकडाउन गरेको छ। लकडाउनका कारण जनजीवन प्रभावित भएको छ। लामो समय भएको लकडाउनले अर्थतन्त्रमा असर पारेको भन्दै सरकारले आइतबारदेखि सवारी साधन सञ्चालनका लागि केही सहज बनाएको थियो। त्यस्तै उपत्यकामा टाइम कार्ड लागू गरी विभिन्न 42 प्रकारका उद्योग व्यवसाय तथा सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने निर्णय समेत गरेको थियो। तर फेरि कोरोना भाइरस संक्रमितको संख्यामा वृद्धि भएपछि सरकारले लकडाउनलाई कडाई गरेको छ। प्रहरीले सवारी पास नभएका सवारी साधनलाई नियन्त्रणमा लिई कारबाही गरेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू, सञ्चारकर्मी, स्वास्थ्य कर्मीका सवारी साधनलाई भने सञ्चालन गर्न दिएको छ। उपत्यकाका भित्री सडकहरूमा अत्यावश्यक उपभोग्य पसलहरू खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गरेको देखिन्छ। राष्ट्रिय सभाको बैठकले नेपाल विशेष सेवा विधेयक 2076 लाई सर्वसम्मतिले पारित गरेको छ। बैठकमा प्रधानमन्त्री केपी ओलीका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले उक्त विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी थिइन्। बैठकले बियोभिजन दोस्रो संशोधन विधेयक 2076 र बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 लाई सर्वसम्मतिले स्वीकृत गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले प्रतिनिधि सभाबाट सन्देश सहित उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। बैठकमा विधायन व्यवस्थापन समितिमा सभापति परशुराम मेगी गुरुङले नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गरेका छन्। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको राष्ट्रिय खेलकुद विकास विधेयक 2075 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए।
प्रधानमन्त्री केपी ओलीले भारतको अतिक्रमणमा परेका नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेक फिर्ता ल्याउने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उनले सरकारले अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता ल्याउने निर्णय गर्दै आवश्यक कूटनीतिक कदम चालेको औपचारिक जानकारी गराएका हुन्। प्रधानमन्त्री ओलीले भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र जसरी पनि फिर्ता ल्याउने प्रतिबद्धता जनाएका छन्। भारतले बेकारको विवाद निकालेको भन्दै उनले कूटनीतिक वार्ताको माध्यमबाट वार्ता गरी भूमि फिर्ता ल्याउने बताए। उनले भारतलाई सत्यमेव जयते कि सिंहमेव जयते भनेर प्रश्न समेत गरे। हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेल नै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भाग फिर्ता ल्याइनेछ। विगतका शासकले पहल नगरे पनि अब लिम्पियाधुरा, लिपुलेक, कालापानी ओझेलमा पर्न नदिने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले कुनै चलाखीको हिसाबले तथाकथित राष्ट्रवाद देखाउनका लागि नक्सा पास नगरिएको भन्दै संविधानको अनुसूचीमा भएको नक्सा संविधान संशोधन मार्फत संशोधन गरिने बताए। सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ। संसदले पारित गरेका दिन देशमा दीपावली हुने उनको भनाइ थियो। दुई शक्तिशाली मुलुक बीचमा रहेको देशले तथाकथित राष्ट्रवादको बाटो अँगाल्न नहुने पनि प्रधानमन्त्री ओलीको भनाइ छ। सीमा विवादमा चीनसँग पनि कुरा गर्ने उनले बताए। अघिल्लो सरकारले अमेरिकासँग गरेको एमसीसी सम्झौता अनुमोदन नहुँदा कूटनीतिक विश्वसनीयतामाथि गम्भीर प्रश्न खडा हुने बताए। एमसीसी सभामुखको टेबुलमा आइसकेकाले छलफल गरी टुङ्गो लगाउनु पर्ने उनको भनाइ थियो। अहिले पनि छलफल गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो छलफल गर्न सकिन्छ। एमसीसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, यस गरिमामय सदनले निर्णय गर्न सक्छ। यहाँ सभामुखको टेबलमा आइसकेका छ, संसदले निर्णय गर्न सक्छ। उनले दर्शक वृन्द, कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा आज सार्वजनिक हुने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नक्सा सार्वजनिक गर्न लागेको। अब लागौं प्रत्यक्ष प्रसारणतर्फ। आजको यस कार्यक्रमको औपचारिक रूपमा माननीय मन्त्रीज्यूबाट नेपालको ऐतिहासिक नक्साको सार्वजनिक सहित आफ्नो मन्तव्य राखिदिनु न म सादर अनुरोध गर्न चाहन्छु। आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू, सबै कर्मचारी साथीहरू, सर्वप्रथम म सबैमा हार्दिक अभिवादन गर्दछु। लामो समयदेखि नेपालको सीमाका विषयमा रहेको समस्यालाई सम्बोधन गर्दै मुलुकको इतिहासमा लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक वर्ष 2077 र 78 को वार्षिक नीति तथा कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक एवं प्रशासनिक नक्साको
नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ। यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्दछु। नेपाली जनताको यही मर्म र भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण र ऐतिहासिक तथ्यले देखाएको सत्यको पथमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको काममा आइपुगेको तपाईँहरू सामु सर्लङ्ग छ। साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर यो युगको सर्वाधिक स्मरणीय क्षणका रूपमा मैले लिएको छु। नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्रमा नेपालको मानचित्र बदलिएको छ। यसले नेपालीको मान पनि बदलिएको छ, मन पनि बदलिएको छ। त्यति मात्र होइन, नेपालीको बदलिएको मानचित्रले नेपालीको मनोबललाई अझ उच्च बनाएको छ। सीमाका विषयमा सिङ्गो राष्ट्र एक ढिक्का भएको यो ऐतिहासिक घडीमा हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेका यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग समेटेर अद्यावधिक नक्सा सार्वजनिक गर्ने बिन्दुमा आइपुगेका छौँ। हाम्रो भूभागलाई जोगाउन पूर्वजहरूले बलिदानी गरेको इतिहासलाई हामीले कदापि बिर्सन सक्दैनौँ। पूर्वजहरूले रचिदिएको भौगोलिक इतिहासका कारण आज हामी नेपाली भन्न पाएका छौँ। नेपाली हुनुमा हामी गौरव गर्दछौँ। नेपाल निर्माणको 250 वर्षको दौरानमा धेरै आरोह अवरोह झेलेका पनि छौँ। आजको यो ऐतिहासिक क्षणमा आइपुग्दा वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल र नेपालीको शिर झुक्न दिएको छैन र दिने पनि छैन भन्ने विश्वास यहाँहरूमा राख्न चाहन्छु। यति मात्र होइन, सरकार सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्र राष्ट्रियता सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्पित छ। आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धि अनुसार काली नदी र सोभन्दा पूर्वको भूभाग नेपाल राज्यको अभिन्न अङ्ग भएको, तर हाल नेपालमा प्रचलित नक्साहरूमा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकोले ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउन नेपाल सरकार मन्त्री परिषदको 2077 2 महिना 5 गतेको बैठकले नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा स्वीकृत गरी लागू गर्ने निर्णय गरेको छ। यस विषयमा जग्गा नाच नियमावली बमोजिम गठित समितिको मिति 76 11 महिना 13 गतेको बैठकले उक्त भूभाग समिति नक्सा प्रकाशन गर्न गरेको सिफारिस एवं यस विषयमा संघीय संसदका विभिन्न समितिहरूका बैठकले निर्देशन दिएको थियो। उक्त अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा प्रकाशनको लागि नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट मिति 77 2 महिना 4 गते सहमति प्राप्त भएको थियो। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सीमाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। आगामी दिनमा छिमेकी मित्र राष्ट्र भारतसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्याको समाधान गर्न प्रतिबद्ध छौँ। मित्र राष्ट्र भारतले पनि सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ। यस विषयमा मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू
सम्पूर्ण नेपाली जनता, सुझाव सल्लाह दिनुहुने अभियन्ताहरू, विज्ञहरू, नागरिक समाज प्रति आभारी छु। यस बन्दाबन्दीको अवस्थामा पनि अहोरात्र खटेर आफ्नो ज्ञान, सिप र प्रविधिको प्रयोग गर्दै नाप नसका मान्यता, सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, देशको मौजूदा कानुन, नर्म्स, भ्यालुज र स्ट्यान्डर्ड्स पालना गरी नक्सा तयार गर्ने नापी विभागका प्राविधिक एवं यस मन्त्रालय अन्तर्गतका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीहरूको योगदानका निम्ति पनि आभारी छु। अन्तमा यो अद्यावधिक राजनीतिक प्रशासनिक संस्करणको नक्सा छिट्टै वेबसाइटमा हार्ड कपी दुवैमा प्रकाशनमा ल्याइनेछ। अब उपरान्त नेपालको नक्सा प्रयोग भएका सबै सरकारी दस्तावेज एवं पाठ्य पुस्तकहरूमा नयाँ संस्मरण बमोजिमका नक्साहरू प्रयोग गरिनेछ। म यहाँहरू मार्फत आम नक्सा प्रयोगकर्ताहरूमा अपिल गर्न चाहन्छु, अब उपरान्त सबैले यही नक्सा संस्करण बमोजिमको नक्सा प्रयोग गर्नुहुनेछ। कोभिड-19 को महामारीको कारणले विश्व आक्रान्त भइरहेको वर्तमान समयमा नेपाल सरकार सम्पूर्ण नागरिकको सुरक्षाको निम्ति अहोरात्र खटिरहेको यथार्थ जगजाहेर नै छ। यस महामारीका विरुद्ध एकताबद्ध भएर लड्न सम्पूर्ण नेपाली जनता एवं महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सार्वजनिक हो त्यसो गरिन्छ, त्यसो नगरौँ, इन्टरभ्यू गरौँला, पछि इन्टरभ्यू गरौँला। दर्शकवृन्द, नेपालको नयाँ नक्सा सार्वजनिक कार्यक्रमको प्रत्यक्ष प्रसारणमा थियौं हामी र सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले नक्सा सार्वजनिक गरेको हो भने नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,48,516 वर्ग किलोमिटर छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, देश लकडाउनको अवस्थामा छ र पछिल्लो अवस्था के छ यो विषयमा हामीले जानकारी गराइरहेका छौं भने यो क्रममा कैलालीको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रा संवाददाता विवेक नागरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विवेक, कैलालीको पछिल्लो अवस्था के छ र सीमा क्षेत्रमा जो अलपत्र परेका नेपालीहरू भित्रिने क्रम जारी रहेको खबर पनि हामीले प्राप्त गरेका छौं, यो विषयमा के छ? प्रभा, जेठ 2 गते जुन सीमा हाम्रो नेपालसँगै जोडिएको जुन सीमा छ गौरीखण्ड नाका र त्यो नाकामा जब 2 खुला गरियो, बलियामा 300 जना जुन क्वारेन्टाइनमा बसेका थिए र तिनलाई पनि भित्राइयो र ती भित्राउने क्रममा 2 गते 375 जनालाई भित्राइयो भने र 3 गते 550 जनालाई भित्राइयो। खास गरी धनगढी उपमहानगरपालिकासँगै जोडिएको नाका हो यो र यो नाकासँगै जोडिएका कारणले गर्दाखेरि धनगढी उपमहानगरपालिकामा 500 जतिलाई यहाँको व्यवस्थापन गरिएको थियो धनगढी उपमहानगरपालिकाले र हिजोसम्म जुन स्थानीय तह र जुन जिल्लाका मान्छे हुन् त्यहाँसम्म पठाइयो र अहिले खासै पठाउन नसकेको 2 जिल्ला मात्र छ। काठमाडौँका 4 जना र त्यसै गरी बाजुराका 3 जना, उहाँहरूलाई मात्र पठाउन सकेको छैन र धनगढी उपमहानगरपालिकाले धनगढीकै क्याम्पस कैलाली बहुमुखी क्याम्पसमा चाहिँ क्वारेन्टाइनको व्यवस्थापन गरी हाल अहिले 75 जनालाई उहाँहरूले यस ठाउँमा राखेको छ भने बाँकीलाई चाहिँ सम्बन्धित निकायमा पठाइसकेको अवस्था छ र अहिले जुन सीमा 2 दिन खुल्यो र सीमा 2 दिन खुलिसकेपछि जुन एउटा सीमा खुल्यो भन्ने खालको एउटा सन्देश गइसकेपछि भारतमा जति पनि नेपालीहरू थिए र उहाँहरूले नेपाल भित्रिने भनौँ आइरहेको अवस्थामा र त्यतिखेरै फेरि सीमाहरू पनि बन्द भएर अहिले हामीले सुनेका छौँ र हामीले त्यहाँ प्रत्यक्ष देखेका पनि छौँ बसको हुल पनि आइरहेको छ तर नेपाल भित्रन दिइरहेको अवस्था छैन खास गरी र उहाँहरू अहिले फर्केर फेरि पुनः बलियामा बसिरहेको अवस्था पनि छ र त्यसै गरी हामीले जानकारी पाएका छौँ 1300 जना जति अहिले बलियामा बसेका छन् र कतिले त हामी अल्पत्र छु भन्ने महसुस पनि गरेका छन्। प्रभा, खास गरी अब यो
उहाँहरूलाई व्यवस्थापन गर्ने स्थानीय तह र प्रदेश सरकार र केन्द्रीय सरकारको ठुलो दायित्व हो। तर यो खास गरी अहिलेसम्म हुन नसकेको अवस्था छ। तर पनि धनगढी उपमहानगरपालिकाले कसरी यहाँ व्यवस्थापन गरेको छ र अब व्यवस्थापन गर्दा गर्दै पनि के कस्ता चुनौतीहरू छन् भन्ने विषयमा अलिकति हामी जानकारी लिन गइरहेका छौँ र हामीसँग हुनुहुन्छ वडा नम्बर 8 का वडा अध्यक्ष नारायण बराल। स्वागत छ यहाँलाई। धन्यवाद विवेक भाइ। अस्ति यहाँले स्वयं उद्धारका लागि तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो होइन? कतिजनालाई यहाँ व्यवस्थापन गरियो, अहिले कतिजना छन्, कसरी गरिराख्नु भएको छ? म अगाडिबाटै भन्छु, सुरुका दिनमा तपाईँ र म नै थियौँ कि भन्सार नाकामा जति पटियाबाट भारतबाट आउनु गएका हाम्रो मिडिया साथीहरूको व्यवस्थापनको लागि तपाईँ र ममै र हाम्रो मिडियाका साथीहरू त्यहाँ जोडिएका थियौँ र लगभग 550, 950 को हाराहारीमा धेरै त्यसको केही 50%लाई त्यहीँबाट सम्बन्धित जिल्लामा गयो भने बाँकी रहेका मान्छेलाई हामीले कैलाली बहुमुखी क्याम्पसमा ल्याएर धनी उपमहानगरपालिकाका पार्टको टिम र कैलाली जिल्लाको सिडिओ साहेबको प्रतिनिधित्व समन्वयमा ती व्यक्तिहरूलाई ल्याएर कैलाली बहुमुखी क्याम्पसमा राखियो र फेरि धनगढी उपमहानगरपालिकाका अहिलेसम्म कति 100 जनामा यहाँ छन् भनेदेखि बाँकी भएका नेपालका मान्छेहरूलाई हाम्रा केही दाताहरूले नै दाताहरूको सहयोगबाट उहाँहरूले बसको भाडा दिएर जस्तो यहाँबाट झापासम्म उता पोखरा बागलुङसम्म बैतडीसम्म उहाँहरूको सहयोगमा बस रिजर्भ गरेर हामीले पठाएको अवस्था छ भने त्यसमा त्यहाँ भएका सम्बन्धित स्थानीय निकायले पनि कुनै चासो देखाएको पनि देखिएन र यहाँ प्रदेश सरकारले पनि त्यति हो आफ्नो प्रदेशको जनताप्रति त्यति चासो नदेखाएको देखिएन र यो दुईटाको समन्वयमा गरेर यसरी पठाइएको छ र अहिले म सबैलाई भन्दाखेरि मेरो क्वारेन्टाइनमा अहिले यहाँ भएका आजको मितिसम्म भएका 63 जनामा हामीहरूले बिहान ऱ्यापिड टेस्ट गरेका र केही स्वैब टेस्ट गरेकालाई यिनलाई होम क्वारेन्टाइनमा बस्न सक्छन् भन्ने स्वास्थ्यको स्वीकृति लिएर हामीले पठाएका छौँ भने बाँकी 50 जना हाम्रो यहाँ छन्। त्यहाँ भएका 50 जनामा 3 जना महिला र 47 जना पुरुषहरू छन्। उहाँहरूलाई सुविधा होस् भनेर सहयोग राम्रोसँग बस्न हुन् भनेर हामीहरूले उहाँलाई खेल्नको लागि क्यारम बोर्डहरू भयो अनि भलिबलहरू र यसो बस्नको लागि नि हामीले अहिले कस्तो अवस्थामा उहाँहरू बसिरहेका छन्, कस्तो व्यवस्थापन भइरहेको छ? जति उहाँहरूले चाहेर हामीले दिन खोल्यो जति त अब विभिन्न यो आर्थिकको कारणले गर्दा हामीले उहाँहरूलाई दिन सकेका छैनौँ। त्यही पनि एउटा घरमा उहाँहरू कुन तरिकाले बस्न सक्नुहुन्छ भने एउटा साधारण किसिमको घरमा त्यो किसिमले मात्रै बस्न दिएको दिन सकेको स्थिति छ। जति उहाँहरू खुलेर बस्न चाहेको र हामीले खुलेर दिन चाहेको तरिकाले दिन सकिएको छैन भने एउटा आधारभूत तरिकाले उहाँ बाँच्न सक्ने स्थितिले मैले उहाँहरूलाई राख्न जस्तो दुई जिल्लाका कतिपय 7-8 नागरिक जे पनि बाँकी छन् उहाँहरू सम्बन्धित जिल्लासम्म पुग्न सक्नु भएको छैन। मैले त्यो भन्नुपर्छ कि काठमाडौँ भक्तपुर ललितपुर मध्ये त्यहाँका 4 जना हुनुहुन्छ र उहाँको मेयरसँग नि मैले समन्वय गरेँ। समन्वय गर्दाखेरि काठमाडौँभित्र छिर्नको लागि अहिले गृह मन्त्रालयले पास दिनुपर्ने भएको स्थिति हुँदा पनि त्यहाँको पास स्थिति दिनु नसकेको हुनाले उहाँहरूलाई हामीले यहाँ तालिम केन्द्रमा राखेका छौँ भनेर बाजुरा जिल्लाको नि अलिकति समन्वय भएर 6 जना त्यहाँ बसेको अवस्था छ भने बाहिर देशबाट बाहिर आउनेलाई धनगढी उपमहानगरपालिकाले यहाँ समन्वय गरेर राखेको छ भने बाँकीलाई यही क्वारेन्टाइनमा राखेको छ। विवेकजी र अब जो अघि तपाईँले भनिहाल्नुभयो 1300 त्यहाँ भन्ने सुनिएको छ भने 2000 त्यहाँ भन्ने सुनिएको छ। यसलाई प्रदेश र सङ्घीय सरकारले केही ठिको तरिकाले हेर्दिएन भने नेपालमा ठुलो घटना घट्ने सम्भावना छ। यसलाई हामीले घट्छ भनेर स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र सुरक्षाकर्मी सबै मिलेर हामीले समन्वय गरेर तपाईँले आफ्नो यो नगरमा होइन कस्तो खालको योजना बनाउनु भएको छ उहाँहरूलाई? हामीहरूले नगरमा अहिले केएमसीमा छ भनेदेखि अब अरू मान्छे थपिए भनेदेखि हामीलाई एकै ठाउँमा यिनीहरूलाई व्यवस्थापन गर्न नि अप्ठ्यारो हुन्छ भनेर सम्बन्धित वडाका मान्छेहरूलाई नै जुन वडाका हुनुहुन्छ उहाँहरूलाई वडाकै स्कुल विद्यालयहरूमा उहाँलाई क्वारेन्टाइन बनाएर होम क्वारेन्टाइन बनाएर त्यहीँ राख्ने र उहाँको 14 दिन 15 दिन यो राज्यले तोकेको मापदण्ड कटिसकेपछि उहाँको टेस्ट गराएर घरमा पठाउने भन्ने योजनाले प्रत्येक वडामै राख्ने योजना हामीले बनाएका छौँ अहिले। हस्, धन्यवाद यहाँलाई। दर्शकबिन्द, जुन 2 र 3 गते भारतबाट आएका नेपालीहरूलाई व्यवस्थापन गरी पठाइएको छ भने उहाँहरूको 60 जनाको पिसिआर र के बाँकीको आरडिटी पनि गरिएको छ। खास गरी यो अहिले हामीले जिल्ला प्रशासनसँग खास गरी सोद्धाखेरि र अहिलेको अवस्थामा नेपाल भित्राउनलाई निकै कठिनाइ पनि छ। खास गरी यो अब यो धन्यवाद विवेक र पछिल्लो जानकारीका लागि यहाँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विवेक नागरी र हामीलाई कैलालीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। नेपाल आउने क्रम जारी रहेको छ र नेपाल आइसकेकालाई क्वारेन्टिनमा व्यवस्थित रूपमा राखिएको र यो विषय लगायत अन्य के छ पछिल्लो अवस्था यो विषयमा जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता विवेक नागरी।
यति बेला देशभरको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जन सहित क्षणिक वर्षा समेत हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही हिमाली भेगमा हल्का हिमपात समेत हुन सक्नेछ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।